This program is supported by Dangi Realty Group. Visit dangirealtygroup.com. Buy, sell, join. For mortgage, purchase, refinance all over 50 states, do visit crosscountrymortgage.com. For more information, you can call 617-642-6799. The Secrets of Life with Subhas Agam. नमस्कार समादरणीय दर्शकवृन्द, द सिक्रेट्स अफ लाइफको यो नवीन अङ्कमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। स्वधर्म टेलिभिजनको यो विशेष प्रस्तुति हो। आज यो कार्यक्रम छायाङ्कनको लागि हामी पोखरा आएका छौँ। पोखरामा रहेको जैन आश्रममा एकजना जैन मुनिसँग जैन परम्परा र साधुको जीवन कस्तो हुन्छ, जैन साधुको त्यो जीवनलाई नजिकबाट बुझ्न र उहाँबाट प्रेरणा लिनको लागि आज हामी यहाँ उपस्थित भएका छौँ। मेरो साथमा हुनुहुन्छ नेपाल केशरी जैन मुनि मणिभद्रजी। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरु हजुरलाई। धन्यवाद हजुर। सन्चै हुनुहुन्छ? आराम छ। मेरो जीवनमा पहिलोपल्ट जैन मुनिसँग यसरी यति नजिक भएर दर्शन गर्ने, मेरो सान्निध्यता प्राप्त गर्ने अवसर मिल्यो। एकजना जैन मुनि काठमाडौँ आउनुभएको बेलामा मैले पातलो हुनुहुन्थ्यो, उहाँको नाम मैले बिर्सेँ। उहाँलाई नजिकबाट देख्न चाहिँ पाएको थिएँ। संवाद गर्ने चाहिँ यो हजुरसँग मेरो पहिलो अनुभव हो। हाम्रो कार्यक्रममा अतिथि भएर अभ्यागत भएर आउने स्वीकार गरिदिनु भयो, धेरै धेरै धन्यवाद। पहिला त हजुर आशीर्वाद। हजुरको जन्म नेपालमै भयो, नेपालको स्याङ्जामा। र हामीले सामान्यतया जैन मुनिहरू भनेपछि भारतीयबाट आउने, भारतबाट हिँड्दै हिँड्दै यहाँसम्म आउने भन्ने मात्र देख्छौँ। नेपाली परम्परामा हुर्किएको, नेपाली सनातन परम्परामा हुर्किएको व्यक्ति जैन परम्परासम्म पुगेको हजुर सँगसँगै अरू पनि हुनुहुन्छ नेपालमा कि हजुर मात्रै हुनुहुन्छ? हामी लगभग 17 जना साधु साध्वीहरू हजुर जैन धर्ममा दीक्षित भइसकेका छौँ। आजभन्दा 50 वर्ष पूर्व हजुर हाम्रै नेपालको पर्वत जिल्ला कार्कीनेटाबाट एकजना सन्त भारतमा जानुभयो। र उहाँ भारतमा गइसकेपछि जैन धर्मका साधुसँग सम्पर्क भएर उहाँको आचरण व्यवहारलाई नजिकबाट जानिसकेपछि अनि भगवान महावीरका मुख्य सिद्धान्तहरू जस्तै अहिंसा, अनेकान्त, अपरिग्रह यस्ता मूल सिद्धान्तहरू जो जैन धर्मका आधारभूत स्तम्भ हुन्, ती सिद्धान्तहरूलाई उहाँले नजिकबाट जानिसकेपछि उहाँ पहिल्यै एउटा धर्मका प्रति आस्थावान हुनुभएको र पछि गएर जैन धर्ममा गएर अलि तर्क वितर्क गरेर गहिराइसँग जैन धर्मका सिद्धान्त जानिसकेपछि उहाँ जैन मुनि बन्नुभयो। उहाँ दीक्षा लिइसकेपछि फेरि कार्कीनेटाबाट धेरैजना साधु साध्वीहरू दीक्षित हुनुभयो। स्याङ्जाबाट दीक्षित हुनुभयो। त्यसपछि फेरि हाम्रो पनि सांसारिक इष्टमित्रको रूपमा परिचित, हामीसँग पनि परिचित र उहाँको पनि नजिकको व्यक्तिले फेरि हामीलाई यो प्रेरणा दिएर भारतमा लिएर जानुभयो। भारतमा लिएर गइसकेपछि त्यति बेला हाम्रो कुनै यो भाव थिएन कि हामी जैन धर्ममा गएर दीक्षा लिने, के परम्परा के छ, कस्तो छ महावीरका। जैन धर्म, जैन शब्द पनि 14 वर्षको उमेरसँग हामीले नसुनेको भनौँ न। हजुर हजुर जैन शब्द नै नसुनेको अवस्थामा पनि यहाँबाट जैन साधुको सम्पर्कमा जब 14 वर्षको उमेरमा भारतको मेरठ भन्ने ठाउँमा गएर उहाँ हाम्रो एक ध्यानी, तपस्वी, आध्यात्म योगी श्री शान्ति स्वरूपजी महाराज, उहाँको दर्शन भयो। त्यसपछि सुमति प्रकाशजी महाराज, उहाँको नजिकमा शिक्षा दीक्षा लिइसकेपछि फेरि हाम्रो कार्कीनेटाको वाचनाचार्य डाक्टर विशाल मुनिजी महाराज र अहिले भर्खर उत्तर भारतको प्रवर्तक हुनुहुन्छ उहाँ आशिष मुनिजी महाराज, उहाँ दुवैसँग दीक्षा र शिक्षा लिने अवसर प्राप्त भयो।
यो जानकारी प्राप्त गरिसकेपछि हाम्रो बुबालाई पनि त्यति जानकारी थिएन जैन धर्मको बारेमा। जब उहाँलाई कसैले आएर भनिसकेपछि अब छोरो गइसकेपछि फर्केर आउने सम्भावना छैन। जैन धर्ममा दीक्षित भइसकेपछि कुनै पनि व्यक्ति फेरि यो संसारमा फर्केर मेरो घर हो मेरो परिवार हो भनेर त्यसरी फर्कन मिल्दैन। त्यसरी अब सधैँका लागि तिम्रो छोरा सन्यास लिनका लागि भारतमा गयो, अब फर्केर गृहस्थीको रूपमा त आउने सम्भावना छैन भन्ने जानकारी भइसकेपछि 6 महिनामा बुबा भारत जानुभयो। भारत गइसकेपछि मलाई फेरि एकचोटि लिएर आउनुभयो। कमसेकम ठिक छ, पहिला मैले पठाएँ, तर आमासँग त्यति मैले विचार विमर्श नगरिकन मेरो आफ्नै अधिकारले पठाएको। तर अब पुरै परिवारलाई तिमीले सम्झाएर बुझाएर अनि सबैको चित्त बुझाएर मात्रै तिमी भारतमा जान सक्छौ भनेर बुबाले फेरि लिएर आउनुभयो। लिएर आइसकेपछि 8 महिना फेरि म यहाँ बसेर पढाइ अध्ययन गरिसकेपछि यो 6 महिनाको बिचमा त्यहाँ गुरुहरूको सानिध्य पाएर केही अध्ययन गरिसक्दाखेरि यो संस्कार अलि नजिकसँग बुझिसकेको कारणले त्यो संस्कारभित्र परे। त्यो संस्कारले अलि प्रभावित पारिसकेपछि फेरि भारतमा गइसकेपछि शिक्षा दीक्षाको कार्यक्रम भयो। शिक्षा दीक्षा पनि अङ्गीकार गरिसकेपछि अहिले त लगभग 40 वर्ष भयो दीक्षा लिएको। त हामी यसरी पहिलाका र अहिलेसम्म दीक्षित लगभग 70 जना साधु साध्वीहरू हाम्रो नेपालको भूमिबाट भारतमा गएर साधु साध्वीको रूपमा हुनुहुन्छ र उहाँ अहिले भारतमा नै धर्म प्रचार गर्दै। अहिले हामी नेपालमा त मात्र 2 जना साधु मात्र हामीहरूको चतुर्मास छ। फेरि हामी पनि अब यहाँ 29 गते हाम्रो पनि यहाँबाट भारतका लागि प्रस्थान हुँदैछ। यो त सौभाग्यको कुरा सौधर्मा टिभीको माध्यमबाट हजुरको यहाँ आगमन भयो र संजोगले अब यो हजुरसँग भेट्ने मौका जुर्यो। अन्यथा 15 दिनपछि हजुर पोखरा आएको भए पनि सायद हामीसँग भेट हुन्थेन होला, किनकि यहाँलाई कतिको जानकारी छ। हामी जैन साधु आजीवन पदयात्री हो। दीक्षा लिइसकेपछि कहिले पनि हामीले सवारी साधनको उपयोग गर्दैनौँ। आजीवन हामी पदयात्रा गरेर नै एक ठाउँबाट अर्को ठाउँमा जाने हाम्रो एउटा नियम छ। त अहिले पनि हामी यहाँबाट यात्रा सुरु गरेपछि 2-2.5 महिनामा हामी दिल्ली हाम्रो मेरठ भन्ने ठाउँ छ, त्यो मेरठमा हामी पुग्दछौँ। ठिक। नेपाल देश जुन छ यो देशमा विशेष गरी काठमाडौँमा श्वेताम्बर र दिगम्बर काठमाडौँमा चाहिँ श्वेताम्बर र दिगम्बर दुईटै परम्पराको तल र माथि मन्दिर छ जुन त्यो चाहिँ विश्वमै यो खालको यो परम्परामा यस्तो खालको चाहिँ मन्दिर छैन भन्ने मैले सुने। अनि यो प्रसङ्गको कुरा चाहिँ कसरी हुन आयो एउटा कुरा। अर्को कुरा, नेपाल देशसँग जैन परम्पराका मुनिहरू जैन परम्पराका जुन तीर्थङ्करहरू हुनुहुन्छ उहाँको सम्बन्ध केही पुरातन समयदेखि केही थियो? अहिले वर्तमानमा 24 तीर्थङ्कर मध्ये 2वटा तीर्थङ्कर मल्लीनाथ र नेमिनाथ 2 जना तीर्थङ्करको मिथिलामा जन्म भयो र यो त अहिले पनि छ, हाम्रो नेपालको भूमिमा नै छ। तर जहाँसम्म मेरो एउटा आफ्नै धारणा अरू अलिकति नेपालका प्रतिको अपनत्व भएर पनि होला। हाम्रो विशाल नेपाल जब वृहत नेपाल हुँदाखेरि भगवान महावीरको पनि त्यो बेलामा जो जन्म भयो त्यो नेपालको भूमिकै सेरोफेरोमा उहाँको जन्म भयो। किनकि लिच्छवी गणराज्यका राजकुमार भगवान महावीर र लिच्छवी परम्पराको ठुलो हाम्रो नेपालमा इतिहास छ। लिच्छवीका राजकुमारहरू र लिच्छवीका राजाहरूले राज्य गरेको हाम्रो देश नेपाल भएको कारणले यो अन्तिम तीर्थङ्कर भगवान महावीरसँग पनि सम्बन्धित छ। त्यो भन्दा नि हामीले अझै ऋषभदेव भगवान जो आदिनाथ भगवान जसलाई प्रथम तीर्थङ्कर भनेर भनिन्छ, झन् प्रथम तीर्थङ्करको सम्बन्ध त हाम्रो यही गण्डकी प्रदेश यो काली गण्डकीको सेरोफेरोबाट नै उहाँको जन्म अयोध्या अवन्तिका मानिन्छ भने यहाँबाट उहाँले साधना गर्दै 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 मुक्तिनाथ हुँदै कैलाश पर्वतमा गएर उहाँको निर्वाण भयो भन्न साथ यही क्षेत्र विचरण गरेर गएको मानिन्छ। र अहिले हामीले पनि गलेश्वर मन्दिरमा गएर ऋषभदेव भगका प्रथम पुत्र जड भरत राजाको त्यहाँ मूर्ति समेत हामीले देख्छौँ। 8औं तीर्थङ्कर चन्द्रप्रभु भगवानको नेपालमा नै पुरानो नेपालमा नै मूर्ति
प्रतिमा प्राप्त भएर अहिले पनि काठमाडौँको म्युजियममा तीर्थङ्करको मूर्ति प्राप्त हुन्छ। अहिले पनि पशुपतिनाथ क्षेत्रमा प्रवेश गर्दाखेरि त्यही परिसरमा जब मूल भट्ट भित्र जानुभन्दा पूर्व पहिला जुन स्थानमा गएर उनले पूजा गर्छन् त्यो ठाउँमा पनि जैन तीर्थङ्करको मूर्ति अहिले पनि विद्यमान छ। मैले भर्खर अहिले पनि 3-4 महिना पहिले देखेर आएँ। त्यो यो सबै कुरा हेर्दाखेरि पुरानो समयमा नेपालमा ठुलो जैन धर्मको एउटा प्रभाव पनि थियो। त्यसपछि भगवान महावीरको निर्वाणपछि पनि 145 वर्षपछि उहाँको लगभग पट्टधर आचार्य छैटौँ पट्टधर आचार्य भद्रबाहु स्वामी सम्पूर्ण जैन शासनका प्रमुख आचार्य और प्रभावशाली आचार्य। त्यो बेलाको एउटा त्यो अवस्थामा नै केवलीको जस्तो ज्ञान भएको त्यत्रो ठुलो आचार्य जब जीवनको उत्तरार्धमा साधना कालको यो अन्तिम समय भइसकेपछि उहाँले सङ्कल्प गरेर नेपालमा आएर 12.5 वर्षको महाप्राण ध्यान गर्नका लागि उहाँ भारतबाट नेपाल आउनुभयो। भन्नाले हाम्रो नेपाल त निश्चित रूपमा साधना भूमि रहेछ। बिल्कुल। त्यो नेपालको अब यो अहिलेको इतिहासले भारतको इतिहासले नै बोल्छ। त्यतिखेर 12.5 वर्षको कठिन ध्यान साधना भनेको महाप्राण ध्यान सजिलैसँग सबैले गर्न नसक्ने त्यस्तो ध्यान कसैसँग नभेट्ने 12.5 वर्षसम्म मौन रहने एक समय मात्र बाहिर निस्केर अलिकति भिक्षाको रूपमा केही आहार प्राप्त भए लिने नत्र आफू गुफामा बसेर नै ध्यान गर्ने यस्तो कठोर 12.5 वर्षको ध्यान साधना उहाँ गर्नका लागि नेपालमा जानुभयो भन्ने त अहिले हामीले इतिहासमा भारतको इतिहासमा विस्तृत रूपमा पढ्न पाइन्छ। उसको सँगसँगै जब उहाँ आएर ध्यान प्राप्त गर्नुभयो उहाँका प्रमुख शिष्य स्थूलीभद्रलाई जब थाहा भयो कि हाम्रो प्रमुख आचार्य नेपाल गइसकेको बेला अब हामीले ज्ञान कहाँबाट प्राप्त गर्ने भन्दा 500 शिष्य लिएर पाटलिपुत्र भनेको अहिले वर्तमानको पटना अहिलेको जो पटना छ त्यो पटनाबाट उहाँ नेपाल आएको पनि इतिहासमा आउँछ। 500 शिष्य सहित नेपालमा नै आएर उहाँले ज्ञान ध्यान तो एउटा उहाँले के गर्नुभयो ज्ञान प्राप्त गर्नुभयो र बिस्तारै बिस्तारै जैन धर्म अनि अन्य धर्महरू यताको यो हाम्रो त्यो बेलामा 12 वर्षको अकाल परेको बेलामा बिहार किनकि लगभग तीर्थङ्कर 24 तीर्थङ्कर मध्ये 20 वटा तीर्थङ्कर त अहिलेको बिहार झारखण्ड जसलाई भने त्यहाँबाट भने निर्माण प्राप्त गर्नुभयो। त्यो त्यति बेला जब एक ठुलो अकालको बेला भयो त्यतिखेर सबै साधु सन्यासीलाई लिएर आचार्यहरू दक्षिण भारततिर जानुभयो। दक्षिण भारततिर जाँदाखेरि नेपालमा पनि शून्य अवस्थामा पुगे बराबर भयो जैन धर्म। नेपालमा मात्रै नभएर बिहार प्रदेशमा पनि अहिले वर्तमानमा वहाँ पनि तीर्थभूमिहरू छन्। जैनीहरूको सङ्ख्या न्यून छ, 1% पनि त्यहाँ जैनीहरूको सङ्ख्या छैन बिहारमा। भने हाम्रो नेपालसँग पुरानो सम्पर्क हो जैन धर्मको पुरानो छ। यहाँ मैले त भन्छु आदिनाथ भगवानको नै हाम्रो नेपाल भूमिमा विचरण भूमि रह्यो भनेपछि साधनाको क्षेत्र जस्तै हजुरले यहाँ पहिले सोधिसक्नुभयो। काठमाडौँमा एउटा मन्दिर छ जहाँ माथि तलमाथि शिवतम्बर दिगम्बर अब किनभने हुन त भगवान महावीरकै प्रतिमा हो, तीर्थङ्करकै प्रतिमा हुन् सबै ठाउँमा हुने। भारतमा अलिकति सङ्ख्या बढी भएको कारणले स्वतन्त्र रूपमा आफ्नो आफ्नो मन्दिर बनाएर अब आफ्नो पूजा अर्चना गर्छन् भनेदेखि नेपालमा एउटा नेपाल हुन त नेपालमा जति पनि अहिले जैनीहरू हुनुहुन्छ मारवाडीको रूपमा भारतबाट नै आएर अहिले नेपालीमा उहाँ बसोबास गरिसकेपछि ठुलो इतिहास बोकेर अहिले उहाँ नेपाली नै हुनुहुन्छ। तर नेपालमा उहाँले एउटा यस्तो परिचय दिनुभयो कि एउटै मन्दिरमा तलमाथि भगवान महावीर र आदिनाथ भगवानको प्रतिमा बनाएर एउटै मन्दिरमा बनाएको यो पनि संसारको दुर्लभ स्थान हो। तर नेपालमा त अनि नेपाल जैन परिषद भनेर एउटा संस्था बनेको छ जसको कमल पोखरीमा हाम्रो जैन भवन छ। त्यो जैन भवन पनि हाम्रा 4वटा मुख्य सम्प्रदायहरू छन्। त्यो 4वटै मुख्य सम्प्रदायको एउटा मातृ संस्था त एउटै ठाउँमा 4वटै सम्प्रदायको रूपमा अहिले काठमाडौँमा पनि जैन धर्मको राम्रो एउटा प्रभाव छ। सङ्ख्या थोरै भए तापनि जैनीहरूको योगदान राम्रो भूमिका जैनीहरूको छ। ठिक। हजुरको पोखरामा यो जैन भवनको निर्माण र यहाँ जैन परम्परा र जैन साधुहरूको निवास पनि हुने र साधना पनि गराउने यो सुरुवात चाहिँ कहिलेदेखि भयो? यो 16 वर्ष पहिला 2063 मा किनकि पहिला अलिकति मातृभूमिका प्रति एउटा
ममत्व भनौँ बिल्कुल त्यो भएको कारणले दीक्षा लिइसकेर भारतका कन्याकुमारी कश्मीर यता मुम्बई कलकत्ता सबै ठाउँमा विचरण गरिसकेपछि नि कहीँ न कहीँ यो यात्रामा अधुरोपन महसुस भएको थियो। त्यो बेलामा नेपालमा गएर पदयात्रा गरेर आफ्नै जन्मभूमिको अवस्था के छ त नि भन्ने भित्री मनबाट हेर्ने मन त थियो। त्यसकारणमा 2000 आजभन्दा 22 वर्ष पहिला झारखण्डबाट बिहार हुँदै नेपालमा प्रवेश गरेर वीरगञ्जबाट काठमाडौँ आएर त्यो काठमाडौँको सबै एउटा सम्पर्क पनि बन्यो अनि नेपालको बाटो त्यहाँबाट खोलेको। त्यसपछि फेरि विराटनगर राजविराज जनकपुर त्यो क्षेत्रमा त्यतिखेर विचरण भयो। फेरि पनि अधुरोपन किन भन्दा जन्मस्थानलाई एकचोटि हेरेर आउनु पर्यो भनेर जन्मस्थान हेर्नका भावले 2006मा फेरि हामी यो बुटोल पाल्पा स्याङ्जा हुँदै पोखरा आगमन भयो। अरू पोखराको क्षेत्रमा अब अलिकति भ्रमण गरेर लगभग 1 महिनाको बसाइ हाम्रो यो क्षेत्रमा भयो। 1 महिनाको बसाइपछि यहाँबाट काठमाडौँ गयौँ। काठमाडौँबाट अगाडिको यात्रा हुने थियो तर के भयो वातावरण के बन्यो केही जैन समाजका व्यक्तिहरूले पनि भन्नुभयो हजुर त नेपाली भाषी भइसकेपछि हजुरको सम्पर्क बढी हुन सक्छ र हजुरको त जन्मस्थानमा गएर चतुर्मास गर्ने कि भन्नु। जैन साधुको चतुर्मास त्यति सजिलो हुँदैन। कुनै पनि ठाउँमा जैन साधुलाई 4 महिना राख्न त्यति सहज हुँदैन। इन्डियामा पनि पहिला ठुलो बैठक हुन्छ कि 4 महिना हामीले सम्हाल्न सकिन्छ कि सकिन्न, साधुसँगलाई हामीले राख्न सकिन्छ कि सकिन्न भन्ने एउटा उहाँको विचार हुन्छ भने त्यो त्यति सजिलो थिएन। तर उहाँहरूले हुलासचन्द्र गोल्छा, तोलाराम दुग्गड, हुकुमचन्द दुग्गड, किसनलाल दुग्गड आदि, सुमेरमलजी यस्ता सबैले मिटिङ गरेर पोखरामा भाडामा एउटा घर लिएर उहाँले चतुर्मास गराउनु भयो। 4 महिनाको समय व्यतीत भयो। सामान्य रूपमा 4 महिनाको चतुर्मासमा केही जनसम्पर्क पनि भयो। जनसम्पर्कमा अब सांसारिक सम्बन्ध पनि त्यसमा केही व्यक्तिहरूसँग जोडेको कारणले सह्यो। त्यही बेला एउटा जैन भवनका लागि जैन स्थानका लागि जग्गा लिएर यहाँ अलिकति हाम्रो श्रावक भनिन्छ जसलाई उहाँहरू श्रावकहरूले तयारी गर्नुभयो। पछि म भारतमा गइसकेपछि यो भवन पनि उहाँहरूले मलाई थाहा थिएन यो भवन तयार गरेर बनाएको भवन लिएर उहाँहरूले यो तयारी गरेर फेरि मेरो अर्को चतुर्मास गर्ने भन्ने फेरि उहाँले बिन्ती राख्नुभयो। र खुसीको कुरा यो अहिले 6औं चतुर्मास पुरा भयो नेपालमा। यो 16 वर्षमा 6वटा चतुर्मास नै यो स्थानमा मिलेको भनेको भारतमा पनि कुनै ठाउँमा मैले 6 चतुर्मास एउटै ठाउँमा गर्ने त सम्भावना छैन, हुँदैन, सम्भव पनि छैन। तर यो पोखरामा भयो र अहिले त झन् हाम्रो यहाँ सत्सङ्ग आदिको कार्यक्रम र चतुर्मासमा पनि भव्यताको एउटा माहौल यहाँ बन्दछ र भवन पनि राम्रो सुन्दर यहाँ भवन नेपालमा यसरी चाहिँ हजुर जस्तो मुनि निवास गर्ने स्थान चाहिँ काठमाडौँ बाहेक पोखरामा पनि यसरी निर्माण हुनु र जैन धर्मको बारेमा मान्छेले जान्न पाउनु यो त हामी नेपालीको लागि पनि गर्वको कुरा हो। अब मूलतः अलिकति हजुरको साधना पद्धतिको बारेमा थोरै बुझ्न मन लागेको। सामान्यतया हजुरहरूले चाहिँ पैदल हिँड्नुहुन्छ, मास्क पहिलेदेखि लगाउनुहुन्छ। हामी त कोरोना आएपछि मात्रै बल्ल अहिले मास्क भन्दैछौँ। हजुरहरूले परम्परा पहिलेदेखि परम्परा थियो। यी विभिन्न परम्पराका कुराहरू लगभग धेरैलाई थाहा हुन्छ। त्यसले गर्दा यी साना मसिना कुरामा मलाई जान मन लागेन। मूलतः हजुरको साधना जुन पद्धति छ, हजुरले जुन साधना गर्नुहुन्छ र साधना गरेर बुद्धत्व प्राप्त गर्ने ज्ञान प्राप्त गर्ने मार्गमा जुन हुनुहुन्छ, कता कता बौद्ध परम्परासँग पनि नजिक भए जस्तो देखिन्छ। मैले सुनेको छु कि भगवान बुद्ध र महावीरको त भेट नै भएको थियो अरे। एउटा कुनै मार्गमा जाँदाखेरि भेट भयो अरे, तर उहाँहरू बोल्नु भएन अरे, तर आँखामा त जुध्यो अरे। किनभने दुवैजनाले ज्ञान प्राप्त गरिसक्नु भएको थियो, दुवैजनासँग प्रश्नहरू थिएनन्, आँखामा त मिल्यो अरे र आँखाबाटै प्रेम सेयरिङ भयो, बोलचाल भएन भन्ने मैले कतै सुनेको छु। म अनुभज्ञ पनि हुन सक्छु। जे होस्, उहाँहरू एउटै समयमा बाँच्नु भएको थियो र उहाँहरू दुवैजनाले शान्तिको बाटो, अहिंसाको बाटो, प्रेमको बाटो र बुद्धत्वको बाटो, ज्ञान प्राप्तिको बाटोमा हिँड्नुभयो। हजुरहरूले बुद्धत्व प्राप्त गर्नको लागि जुन बाटोमा हिँड्दै हुनुहुन्छ, हजुरहरूको साधना पद्धति चाहिँ कस्तो हुन्छ, साधना के गर्नुहुन्छ, अलिकति त्यो जान्न मन लाग्यो। जैन दीक्षा अङ्गीकार गर्नुभन्दा पहिला पञ्चमहाव्रत भनेर साधुका लागि साधना विधि दिइन्छ भनेदेखि यहाँ 2टा मार्ग छन्, एउटा आगार मार्ग, एउटा अनगाड मार्ग।
साधुको मार्ग र गृहस्थीको मार्ग। यहाँ साधना पद्धतिसित साधुले मात्रै गर्ने हो भन्ने यहाँ छैन। गृहस्थीले पनि साधना गर्न सक्छ। गृहस्थी अवस्थाबाट पनि बुद्धत्व र केवल ज्ञान प्राप्त गर्न सक्छ, मोक्ष प्राप्त गर्न सक्छ भन्ने यहाँ हाम्रो दुईवटा परम्परा छ। अनि यसमा त तीर्थङ्कर कसलाई भनिन्छ त नि? हजुर। त तीर्थङ्कर भनेको नै जसले तीर्थको स्थापना गर्छ। तीर्थ भनेको दुई प्रकारका थिए त। एउटा त जुन तीर्थमा हामी गएर पवित्र हुन्छौँ भने एउटा हाम्रो एउटा धारणा छ भने, एउटा त्यो तीर्थ जुन तीर्थ साधुले गरेको साधनाबाट नै तीर्थ बन्न सक्छ। जस्तै कता कता मैले प्रवचनमा मेरो विषय आउँछ कि भाइ तीर्थ भनेर जुन ठाउँमा हामी गएर पवित्र हुने एउटा चेष्टा गर्छौँ त्यो एउटा प्रेरणा मात्रै हो। तीर्थ त हामीले जन्मेको ठाउँ पनि तीर्थ बन्न सक्छ। मेरो साधनाले त्यो ठाउँलाई तीर्थ बनाउन सक्छु। मान्छेले खोज्छ कि भाइ जुन व्यक्तिले आफूलाई पूर्णता प्राप्त गर्यो या मोक्ष प्राप्त गर्यो भने त्यो व्यक्तिको जन्मेको ठाउँ भविष्यमा तीर्थ बन्छ। त्यसले ज्ञान प्राप्त गरेको ठाउँ तीर्थ बन्छ। त्यसले निर्वाण गरेर मृत्यु भनेको जसलाई निर्वाण भनिन्छ, निर्वाणको पनि तीर्थ भन्दछ। त्यसका दुई प्रकारका तीर्थ छन्। त्यस्तै साधुले पनि के गर्छ? साधु, साध्वी, श्रावक और श्राविका, यी चारजना हाम्रो एउटा परम्परामा यसलाई तीर्थ भनिन्छ। अरू कहीँ जान आवश्यक छैन। साधु महिला साध्वीलाई साध्वी बनियो, महिला साधुलाई साध्वी बनियो भने गृहस्थीलाई श्रावक और गृहिणीलाई श्राविका भनिन्छ। तर श्रावक र श्राविका बन्नका लागि नियम र प्रत्याख्यान जीवनमा मर्यादा आवश्यक छ। यसमा जस्तै साधुहरूको लागि पञ्चमहाव्रत अहिंसा, सत्य, अचौर्य, ब्रह्मचार्य, अपरिग्रह। अब जस्तै यहाँले अहिले भर्खर चर्चा गर्नुभयो बुद्धमलाई यही शब्द यही हो, यसलाई पञ्चशील भनियो भने हाम्रो यहाँ पञ्चमहाव्रत पतञ्जलीमा पनि यम नियमहरू सबै यही पञ्चमहाव्रतको किनकि कुनै पनि आध्यात्ममा हिँड्ने धर्म सम्प्रदायले अहिंसालाई त छोड्न सक्दैन। न अहिंसा भनेको जैनीको पोथी हो, न अहिंसा भनेको बुद्धको। अहिंसा भनेको त मनुष्यको एउटा भित्रको गुणलाई नै अहिंसा भनिन्छ, जो हाम्रो भित्र दया करुणा हाम्रो प्रकृति हो। यो त यस्तो अवस्था चाहिँ त्यस्तै यही पञ्चमहाव्रत अहिंसा, सत्य, औचर्य, ब्रह्मचार्य, अपरिग्रह पूर्ण रूपमा पालना गर्ने साधु र साध्वी। आंशिक रूपमा अणुव्रत भनिन्छ। फेरि यो महाव्रत यसलाई भनिन्छ भने अणुव्रत भनेको 12वटा अणुव्रत। यसमा अहिंसा, सत्य, औचर्य, ब्रह्मचार्य, अपरिग्रह यी 5वटा अणुव्रत सहित अन्य पनि अणुव्रतहरू मर्यादाहरू छन्। यसलाई पालन गर्ने त श्रावक र श्राविकाहरू हुन्छन्, जो हाम्रो एउटा साधनाको पद्धति हो। अरू साधनामा पनि अहिंसा नै सबभन्दा ठुलो साधना। अहिंसा बाहेक त धर्म कुनै पनि आध्यात्मिक सम्प्रदाय अगाडि बढ्न सक्दैन। अहिंसा आवश्यक छ। त्यसकारण हाम्रो यो साधनामा अरू अझै अलिकति अगाडि बढ्ने हो भने ध्यान पद्धति मुख्य हाम्रो एउटा साधना पनि हुन्छ। किनकि ध्यान अब भक्ति मार्ग छ, ज्ञान मार्ग छ, ध्यान मार्ग छ र हाम्रो यो जैन र बौद्धमा विशेष रूपमा ध्यान आवश्यक छ। जस्तै भगवान महावीरले यहाँलाई अलिकति जानकारी दियो, कति जानकारी छ। भगवान महावीर जन्म लिइसकेपछि उहाँको विवाह भयो। विवाह भइसकेपछि एउटा सन्तान पनि उहाँको श्रीमतीबाट जन्म लिइसकेपछि 28 वर्षको उमेरमा भगवान महावीरको आमा बुबाको मृत्यु भयो। मृत्यु भइसकेपछि उहाँलाई दीक्षा लिने उहाँको भावना, तर उहाँका दाजु नन्दीवर्धनले भन्नुभयो अहिले भर्खर आमा बुबाको देहावसान भएको कारणले म अझै पनि वेदनाबाट आफ्नो यो बाटोमा बाहिर निस्कन सके होइन। तिमीले अहिले दीक्षा नलिए भनिसकेपछि 2 वर्षसम्म राजपरिवारमा बसे तापनि आफ्नो शरीर मात्रै थियो लेकिन मन साधनामा रमिसकेको थियो। 30 वर्षको उमेरमा भगवान महावीरले संयम अङ्गीकार गर्नुभयो। 30 वर्षदेखि 42.5 वर्ष भनेपछि 12.5 वर्षसम्म उहाँले जो साधना गर्नुभयो त्यो साधनामा हाम्रो शास्त्रमा भनाइ छ मात्र 48 मिनट उहाँ सुत्नुभयो। 12.5 वर्षमा 1 वर्ष पनि पुरा भोजन भएन। 11 वर्षसम्म त निरन्तर न कोही स्वाध्याय न कोही माला। के त मुख्य साधना भनेको ध्यान। ध्यान भनेको के? ध्यान पनि 4 प्रकारका छन्। मान्छेलाई त ध्यान भनेको आँखा चिम्लेर बसिसकेपछि ध्यान हो, ठिक छ। त्यो ध्यान पनि 4 प्रकार, आर्त ध्यान, रौद्र ध्यान, धर्म ध्यान, शुक्ल ध्यान। आर्त ध्यान भनेको अनेक तरहका चिन्ताहरू मनमा आउँछ तर त्यो मान्छे एकान्तमा बसेको छ, सोचेको छ, सोच्दा त्यो आर्त ध्यान हो। आर्त ध्यान हाम्रो आत्मकालाई पतन गर्नेवाला
और कोही हिंसा गर्ने व्यक्ति हिंसाको योजना बनाउँदाखेरि पनि त्यसको मन एकाग्रचित भएर हिंसाको योजना बनाउँछ, यो पनि पतनका लागि लिएर जाने ध्यान। तर धर्म ध्यान र शुक्ल ध्यान भनेको आत्मा उन्नतिका लागि, मनुष्य भएर जन्म लिइसकेपछि हाम्रो मुख्य उद्देश्य हामीसँग मन छ, मनन गर्ने शक्ति छ र हामीले आफ्नो लागि हित र अहित जान्न सक्दछौँ। किनकि पशुमा त्यो क्षमता छैन, पशुले आफ्नो हित र अहितलाई जाने तापनि हितमा चल्न सक्ने उनको स्वतन्त्रता छैन कि अपराधीन हो। त्यस्तै मनुष्य सबभन्दा पहिला त्योसँग सबै इन्द्रियहरू सँगसँगै उसँग एउटा विशेष मन पनि छ। त्यो मनले मनन गरेर आफ्नै लागि हितको हित र अहितको बारेमा सोचेर हिततर्फ लिएर जान सक्ने एउटा मनुष्य। त्यसकारण ध्यानमा पनि हामीले के गर्नु पर्यो, विशुद्ध रूपमा स्वयं आफ्ना कमी कमजोरीहरूलाई हेर्न सक्ने अवस्था र शान्त भएर बस्ने अवस्थालाई हामीले के गर्छौँ, ध्यान भनिन्छ। त मुख्य रूपमा जैन साधना पद्धतिमा ध्यानको मार्ग विशेष मार्ग हो, कि भगवान महावीरले नै 12.5 वर्षसम्म विशुद्ध रूपमा ध्यान गर्नुभयो। त यो ध्यान मार्ग पनि एउटा विशेष मार्ग। ध्यानमा पनि जस्तो भगवान बुद्धले चाहिँ अनापान गरेर अनि विपासना ध्यान गरेर अनि त्यो शरीरमा भएका विभिन्न जुन त्यो हाम्रा रगत चलिरहेको, मुटु चलिरहेको, धड्कन बजिरहेको, शरीरमा कहीँ चिलाएको कन्याएको जुन संवेदनाहरू हाम्रो शरीरमा छन्, त्यो संवेदनालाई हेर्दै जाने र त्यो अनित्य छ अनित्य छ अनित्य छ भन्दै यो सबै संसार नै अनित्य छ, शरीरभित्र हुने हाम्रा वेदनाहरू पनि अनित्य हुन् भन्दै त्यो अनित्यतालाई हेर्दै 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 यो सारा शरीर नै, यो सारा जगत नै अनित्य छ भनेर बुद्धत्वको मार्गमा लगाउने त्यो पद्धति, त्यहाँ भित्रकै पद्धति त्यस्तो छ। हाम्रोमा त्यो ध्यानभित्र पनि कस्तो खालको छ त्यो केही बताउन सकिन्छ? अब दुईवटा तत्त्व छन् संसारमा, हजुर, नित्य र अनित्य। राइट। एउटा नित्य तत्त्व भयो, एउटा अनित्य। संसारमा सबै कुरा अनित्य हो। बिल्कुल। त्यो ध्यानले त सिर्फ तिनले संवेदना मात्रै महसुस गर्ने है, तिमीले मनलाई कहाँ लिएर जान्थ्यो नि। कसैले ओमको माध्यमबाट के गर्छ, ध्यान गर्छ नि, कसैले आनापानालाई गरेर आनापानको माध्यमबाट मनलाई शान्त गर्ने कोसिस गर्छ। त्यस्तै चाहिँ अब हामीले जस्तै कुनै पनि ध्यान यो ध्यान नभएर ध्यानको एउटा पद्धति र विधि हो। अब ध्यानका विधिहरू 100, 200, 300, 400, 50 जति पनि हुन सक्छन् ध्यानको विधि कुनै। तर हाम्रा मनमा सबैभन्दा पहिला ध्यान गर्ने एउटा चाहना आवश्यक छ। बिल्कुल। त हामीले विपस्सनाको माध्यमबाट लियौँ, हामीसँग एउटा प्रेक्ष्य ध्यान भनिन्छ, प्रेक्ष्य ध्यानको माध्यमबाट लियौँ। हामीले कुनै पनि ध्यान पद्धतिलाई लिएर आत्मालाई पवित्र बनाउने, आत्मालाई निर्मल बनाउने कोसिस गऱ्यौँ भनेदेखि हाम्रो साधना फलीभूत हुन्छ। अब जस्तै मैले पहिला चर्चा गरेँ, नित्य र अनित्य संसारमा दुईवटा तत्त्व छन्। दुईवटा तत्त्वमा आत्मा नित्य, शरीर अनित्य। हमेसा छ नि, दुईवटा तत्त्वै त छ नि, शरीर र आत्मा। और विशेष रूपमा ध्यानमा के हुन्छ भने नित्य र अनित्यको भेद विज्ञान गर्ने अवस्थालाई ध्यान भनिन्छ। त्यसको ज्ञान हुन पर्यो, भेद विज्ञान है। अब हाम्रो शरीर छुट्टै हो, हाम्रो आत्मा छुट्टै हो भन्ने अवस्थाको ज्ञान हुनु नै ठुलो साधनाको सफलता हो। यो बिल्कुल हामीलाई थाहै छैन नि। हामी त म भनेको को हो भने मलाई थाहा छैन। म भनेको शरीर हो, म भनेको इन्द्रिय हो, म भनेको वासना हो, यो होइन नि त। यो सबै कुरा समाप्त हुन्छ। अरे बाबा, अहिले हाम्रो यो शरीर छ, शरीरबाट आत्मा निस्केर जान साथ संसारका प्रत्येक व्यक्तिसँग सम्बन्ध समाप्त। राख्छन् हुँदैन, कतिचोटि आउँछन् कसैले कसैको परिवारको सदस्य मृत्यु हुन साथ कोही भेट्नका लागि आयो भने के भन्छ, दाई भाउजू बा आमा भनेर भन्छ र त्यसले भन्दैन। लास कहाँ छ भनेर सोध्छ हेर्नु त, कति चाँडो संसारका व्यक्तिहरू कति चाँडो छ, लास कहाँ छ भन्छ। तर बिरामी भएर बिहोस भएर बसेको छ भने पनि आएर सोध्छ, बुवा कहाँ हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ, दाई कहाँ हुनुहुन्छ भनेर त्यसले सोध्छ। तर जब यो शरीरबाट यो अनित्यसँग नित्य निस्केर गइसकेपछि त्यतिखेर हाम्रो सम्पूर्ण संसारका व्यक्तिले सम्बन्ध समाप्त गर्छ। त्यो मूल्य हो आत्माको। आत्माको ज्ञान हुनु नै सबभन्दा ठुलो समाधि हो। और आत्मालाई चिन्नु, आत्मालाई जान्नु। अब त्यसलाई अनित्यबाट नित्यमा जाउँ कि नित्यबाट अनित्यलाई चिनौँ
दुईटाको भेद विज्ञान आवश्यक। हामीले शरीरको अनित्यलाई जानेर सबै कुरो अनित्य छ। अहिले मसँग कुनै पनि घटना घटेको छ भने नित्य होइन है, नित्य त केही पनि होइन नि, होइन। कोही साथी हाम्रो नित्य हो, संसारको सम्बन्ध हाम्रो नित्य हो, न सम्बन्ध नित्य छ, न संसारका कोही पनि व्यक्ति नै विशुद्ध रूपमा एउटा आत्मा थियो, छ र भविष्यमा रहने। जन्मभन्दा पहिला आत्मा थियो, अहिले पनि आत्मा छ र भविष्यमा पनि मुक्ति हुने अवस्थासम्म पनि आत्मा रहनेवाला छ। मुक्ति शब्द नि कतिले भन्छ नि मुक्ति भनेको एकजना यहीँ अहिले आएर कसले मलाई त मुक्ति चाहियो भनेर भने। अब मुक्तिको एउटा मजाकको शब्द होइन नि मुक्ति भनेको के? अब यो रुमालबाट मलाई मुक्ति चाहियो भने मैले के गर्नु पर्यो? रुमाललाई त्याग्न सक्ने त्यति हो, अरू केही होइन। केसँग त नि हजुरले मुक्ति चाहिँ परिवारसँग मुक्त हुन चाहनुहुन्छ कि रिस राग अहङ्कार लोभ तीसँग मुक्ति हुने हो कि ती सबैसँग मुक्त हुनु? बिस्तारै बिस्तारै शरीरसँग पनि मुक्त भइसकेपछि त्यही नै मोक्ष हो। मोक्ष भनेको अलौकिक ठाउँ त त्यहाँ पुग्न आवश्यक छैन, यहीँ बस्दै पनि मेरा भित्र कुनै कसैका प्रति राग छैन, द्वेष छ। यहाँले जस्तै अलिकति कुरा गर्नुभयो विपස්සनाको बारेमा गरिसकेको अवस्था मैले महसुस गरेँ, हजुरले कुरा गराइदेख्दा है। देशमा पनि राग द्वेषबाट मुक्त हुनका लागि नै त्यो साधना हामीले गरिन्छ। बिल्कुल। नत्र आज हामी के छौँ? राग द्वेष, रागले द्वेषको जन्म दिन्छ। प्रत्येक घटनालाई को प्रतिक्रिया हुन्छ, क्रिया हुन्छ, क्रियाको प्रतिक्रिया हुन्छ। अब प्रतिक्रियाले दुःख दिन्छ होइन, क्रिया भयो क्रियाको प्रतिक्रियाले दुःख दिन्छ। त्यस कारण प्रतिक्रिया जति ढिलो आउँछ त्यति हाम्रो जीवनलाई सुख मिल्न सक्छ। त्यस कारण आज हामीले साधना गर्नका लागि कुनै पनि मार्ग किन नलिउँ, तर लिन आवश्यक छ। किनकि बिना अध्यात्मको संसारमा सुख सम्भवै छैन। अध्यात्ममा प्रवेश गर्नका लागि धर्मको निव भनेको अहिंसा करुणा दया करुणै छैन हाम्रो जीवनमा भनेदेखि हामीले जति साधना गरे पनि त्यो साधनामा सफलता हामीलाई प्राप्त हुन सक्दैन। आज हामीले देवी देवताको मन्दिरमा जाने बलि दिनका पछाडि मेन उद्देश्य के छ? मेरो आंशिक इच्छा पूरा गर्नका लागि कुनै प्राणीको हत्या गर्न पनि म तयार छु भने त्यो व्यक्ति आध्यात्म मार्गमा अगाडि बढ्नै सक्दैन। तिमीले कुनै प्राण जब मैले कसैकोलाई प्राण दिन सक्दिनँ भने कसैको प्राण लिने अधिकार ममा छैन भने यी सबै कुरालाई जानेर आध्यात्ममा हिँड्यो भने अहिंसाबाट यात्रा प्रारम्भ हुन्छ। अनि यो आध्यात्मको यात्रा प्रारम्भ हुँदै प्रत्येक धर्म सम्प्रदाय आध्यात्मिक सम्प्रदायहरूले मोक्षलाई स्वीकार गरेको छ। मुक्ति नै हाम्रो अन्तिम लक्ष्य हो। मनुष्यको अन्तिम लक्ष्य भनेको मोक्ष हो। बहुत राम्रो, बहुत सुन्दर। हामी यो कार्यक्रमको नाम नै हामीले द सिक्रेट्स अफ लाइफ राखेका छौँ, जीवनको रहस्य। म आफू पनि कलेजको पढाइ सकिसकेपछि अनायास अब के गर्ने होला, कसो गर्ने होला, कता जाने होला, कुन चाहिँ बिजनेस सुरु गर्ने होला, कतै पढाउने हो कि कलेज पढाउने हो कि बिजनेस सुरु गर्ने हो कि, प्रश्नहरू धेरै थिए। तर मूल प्रश्नले चाहिँ सताइरहेको थियो कि यो जीवन के को लागि प्राप्त गरेँ त नि मैले? के विवाह गरेर बच्चा पाएर धन कमाएर घर बनाएर धनी कहलिएर मेरो जीवनको चाहिँ उद्देश्य पुरा हुन्छ त कि त्योभन्दा पनि माथि केही छ गर्नुपर्ने जीवनमा भन्ने प्रश्न उठ्यो। यो जीवनको रहस्य के होला, यो जीवनलाई कसरी जान्ने होला, कसरी बुझ्ने होला, त्यो प्रश्न मसँग पनि थियो र धेरै अन्यको पनि थियो। र त्यही प्रश्नको उत्तर खोज्ने क्रममा यो कार्यक्रम जन्मियो र यस्ता हजुरहरू जस्ता साधु सन्तहरूको सान्निध्यता प्राप्त गर्ने सौभाग्य प्राप्त भयो यो कार्यक्रमले गर्दा। मूलतः हामीले प्रश्न एउटा सोध्ने गरेका छौँ। त्यो प्रश्न नै हो कि यो जीवनको उद्देश्य के हो, यो जीवनको पछाडिको रहस्य के हो, हामी के यहाँ खान र बस्नको लागि आएका हौँ कि त्योभन्दा माथि पनि केही छ, हाम्रो यहाँ अवतरण हुनुको कारण के हो? यो प्रश्नको उत्तर दिदिनुहोस् त। बाबा, यो प्रश्नको उत्तर हजुरले धेरैसँग सोधिसक्नु भएको होला है, सोधिसक्नु पनि भयो अनि सन्तुष्टिजनक उत्तरको अझै पनि खोज छ। हजुरले भन्नुभयो कि हाम्रो उद्देश्य के हो, पहिला त हामीले यो खोज्नु पर्यो उद्देश्य के हो त नि, त्यसका बारेमा सोध्नु पर्यो। उद्देश्य भनेको त सानो जीवजन्तुदेखि लिएर विशालकाय हात्तीसम्म मनुष्य पनि त्यसैका बिचमा आयो। सबै प्राणीको एउटै उद्देश्य संसारमा, उद्देश्य भनेको सुख शान्ति आनन्द प्राप्त गर्नु, त्यहाँभन्दा कुनै उद्देश्य छैन। हामीलाई के चाहियो? सुख चाहियो।
शान्ति चाहियो र आनन्दको चाहियो। त्योभन्दा अरू केही छ र? अब सुख शान्ति आनन्द के हो त्यो जान्न आवश्यक छ। अब जस्तै यहाँले कुरा गर्नुभयो कि विवाह गरेर बच्चा पैदा गरेर अनि यो संसारको के क्षणिक सुख आभासलाई सुख मानेर हिँड्ने हो कि? एउटा सुख आभास भयो, एक सुख भयो है। त दुई प्रकारका संसारमा सुख छन्। एउटा सुख त्यो सुख छ जो सुख एकचोटि प्राप्त गरिसकेपछि फेरि जीवनमा फर्केर जाँदैन। हजुर, त्यसलाई नित्य सुख भनिन्छ, आनन्दको सुख। एउटा सुख छ एउटा सुख छ क्षणिक आनन्द दिन्छ, सुख आभास भनिन्छ त्यसलाई। त्यसपछि दुःख दिन्छ। उदाहरणका लागि जब हामी कोही जमानामा साइकल थिएन, त्यो साइकल पाउनु मात्रै पायो भनेर हाम्रो एउटा लक्ष्य थियो, त्यो साइकल प्राप्त भएपछि मलाई सुख मिल्छ कि भन्ने एउटा चाहना थियो नि। साइकल प्राप्त भयो, त्यो साइकलले कति दिनसम्म सुख दियो हामीलाई? 2-4 दिन 8-5-7 महिना दियो होला, बढीभन्दा बढी। त्यसपछि अब यो साइकलको यो पेन्डल मार्दा मार्दै गाह्रो भयो, अब त मलाई गियरवाला गाडी चाहियो, बाइक चाहियो है। सबै मान्छे बाइक चढेको गर्दाखेरि बाइकले सुख दिन सुरु गर्यो। साइकलले जो पहिला सुख दिन्थ्यो अहिले सुख दिएन। त्यस चाहिँ नपाउने जेलसम्म जो कुरा सुना छ भने मिलेपछि त्यो माटो हुन्छ। कुनै पनि वस्तु मिल्दैन त्यो बेलासम्म सुन, त्योसम्म त बहुमूल्य रत्न, तर त्यो कुरो प्राप्त हुनसाथ किन माटो हुन्छ त्यो भनेपछि त्यो सुख दिने वस्तु थिएन। वस्तुमा होइन, कुनै पदार्थमा होइन, परिस्थितिमा होइन सुख। सुख भनेको त मेरो भित्र नै छ। कसैले मलाई गाली दियो भने देखुन, त्यो गालीको प्रभाव पर्यो भने दुःख, परेन भने सुख। सजिलो छ नि, छैन त? कसैले मेरो अपमान गरे, त्यो अपमानलाई मैले अपमान मानेर पो त्यो दुःख भयो। अपमान मैले मानिनँ भने त दुःख हुनेको त कुनै कारणै छैन। मसँग यस्तो अपमान भयो, मेरालाई यस्तो गरे, त्यही छैन दुखेन। मेरालाई किन भएन? संसारमा म मात्रै किन दुःखी हुनुपर्ने? हे प्रभु, सबै संसारको दुःख मलाई मात्रै हजुरले थुपारिदिनु भयो। अब कोही मान्छे नपाएर अन्तमा गएर भगवान्लाई दोष दिन्छ मानिसले। असफल मानिसको एउटा यो। त्यसकारण संसारका प्रत्येक प्राणीको एउटा मात्रै चाहना छ, त्यो सुख शान्ति आनन्द प्राप्त गर्नु। और सुख शान्ति आनन्द प्राप्त गर्नका लागि हाम्रो मनमा धेरै इच्छा र आकाङ्क्षाहरू छन्, तर इच्छाहरूले सुख होइन दुःख दिन्छ। हेरौँ त, संसारमा दुईटा क्षेत्र छन्, एउटा राम्रो यो क्षेत्र साधनाको, यो क्षेत्र संसारको। है, संसारको दुईटा छ, हामी कहाँ छौँ? बिचमा छौँ। अब त्यो हाम्रो चाहिएको हामीलाई सुख छ, हिँड्छौँ हामी यतातिर दुःखतिर। कुनै वस्तु प्राप्त गरेर हामीलाई सुख मिल्ने भएदेखि त संसारका सबैभन्दा ठुला उद्योगपतिहरू या यो भगवान् महावीर और बुद्ध जस्ता उनले जङ्गलमा गएर साधु हुन पर आवश्यक थिएन होला नि। भगवान् रामको गीत गाउँछौँ हामीले है। भगवान् रामलाई त राजगद्दीले सुख दिने भए त जङ्गलमा जान आवश्यक किन थियो र? विद्रोह गर्न सक्नुहुन्थ्यो नि। तर उनलाई पहिला राज्य अभिषेक मिल्ने सूचनाले सुख दिएन, वनमा जाने घटनाले दुःख दिएन। ल हेर्नु त, त्यहाँभन्दा अरू के बुझ्न पर्ने हो त नि? संसार केही पनि छैन। न पहिलो दिनले उनलाई हर्षित बनाएको थियो भने आज जङ्गल जाने आदेश पाएर जङ्गलमा जाँदा दुःख छैन। हो, त्यो अवस्थालाई समभाव भनिन्छ। जैनीमा त्यसलाई साधना समभाव भनियो, सामायिक भनियो, समता भनियो। हाम्रो जीवनमा सुखको लागि समभाव हुन आवश्यक छ, सामायिक हुन आवश्यक छ, समता हुन आवश्यक छ। यी तीनवटा कुरा भइदियो भनेदेखि, किनभने एउटै हो यसको मुख्य उद्देश्य, यो भयो भने दुःख छैन। नत्र प्रतिक्रिया, क्रिया भयो प्रतिक्रिया, प्रत्येक क्षण प्रतिक्रिया, प्रतिक्रियाले हामीलाई दुःख दिन्छ। अब कस्तो छ त नि मन है, त्यो बाहिर दुईवटा कुनै पशुहरू लड्या युद्ध गरेका छन् भनेदेखि हामीसँग समय हुन्छ, त्यसलाई एकछिन समय भएर निकालेर त्यो एउटा कुकुर लडेको छ कि दुईवटा पशुहरू लडेका छन् भने त्यहाँ बसेर हेरेर त्यो मनले 1 मिनटमा तुरुन्तै एउटा कुकुरको प्रति समर्थन गर्न बाध्य बनाइदिन्छ। हेर्नु त, यसले जिते हुन्थ्यो अरे, किन भन्नुपर्ने? आवश्यक त त्यो प्रतिक्रिया हो। तँलाई के मतलब छ त नि? त्यो कुकुर लडेका छन्, तैँले जित्ने भनेर जित्नेवाला छैन न। तिमीले त त्यहाँ बसी भने मनले प्रतिक्रिया गरिदियो। अब जसको समर्थन मैले गरेँ त्यो हारो भने दुःख, जित्यो भने सुख। तर त्यो सुख के सुख हो भनौँ त? थाहा छैन। हाम्रो उद्देश्य त के छ भने, जस्तै बिना उद्देश्यको हाम्रो जीवन अगाडि बढिराखेको छ। त्यसकारण ज्ञानी पुरुषले भन्नुहुन्छ, कुनै पनि ठाउँमा पहुँच्नका लागि
उद्देश्य आवश्यक छ। हामी कहिलेकाहीँ हजुरहरूले बाइक लिएर जानुहुन्छ, हामीले कहिले यसो हेरौँ है, भवन्टो हेर्दाखेरि एउटा कुकुर सुत्या हुन्छ त, सुत्या थियो, सुत्दा कसैको बाइक आयो, त्यसका पछाडि दौडन सुरु गर्यो। कहाँसम्म दौडाउँछ त्यही त, अलि टाढासँग दौड्यो, दौडिसकेपछि त उसको त केही उद्देश्य छैन, त्यहाँ गयो फर्केर आएर त्यहीँ सुत्छ, फेरि अर्को गाडी अर्काको पछि दौडिन्छ। दिनभरि त दौडेको छ, उद्देश्य केही पनि छैन। कुनै कारणले कुनै दिन एउटा गाडीको पछाडि भाग्दा भाग्दै त्यो घरसम्म पुगेछ, घरसम्म पुग्यो भने त त्यसका लागि त होइन नि, त घर त किन, यो त्यसको उद्देश्य थिएन त, त्यसको त लक्ष्य होइन नि। त्यस्तै हाम्रो जीवन पनि बिना उद्देश्य केही दिनभरि के हो के म व्यस्त छु भन्छ मान्छे। हजुरले अहिले भने एकदम मलाई खुसी लाग्यो। खुसी के लाग्यो भने पढाइ पुरा गरिसकेपछि जीवन निर्वाहको लागि मान्छेले केही न केही त गर्नु पर्यो। तर गर्नको लागि त्यसमा पनि धेरै कुराहरू छन्। कसैले हिंसा हत्या गरेर आफ्नो जीवनको आजीविका कमाउँछ भने, त हजुर जस्ता व्यक्तिले अब यो सत्सङ्ग गरेर, साधु सन्तको सानिध्य प्राप्त गरेर, धर्मचर्चा गरेर पनि त हाम्रो जीवन अगाडि बढ्न सक्दो रहेछ। यो पूर्वजन्मको पुण्य, यसलाई हामीले पुण्य भने, यसलाई सत्सङ्ग भनिन्छ। सत्सङ्ग भनेको सन्तजनहरूको सङ्गत गर्नु नै सत्सङ्ग हो। बिल्कुल। हिन्दीमा भनाइ छ नि, एक घडी आधी पुनियाद। कसले भनेको? तुलसीदासले। त्यत्रा ठुला सन्तले के भने, एक घडी आधी पुनियाद, करे सङ्गति साधु की कटे कोटी अपराध। एक घडी भनेको 24 मिनट, त्यसलाई आधी गरिदिनुहोस् 12 मिनट। पुनियाद भनेको 6 मिनटको कहिलेकाहीँ साधु सन्तको सानिध्यले पनि तिम्रो करोडौँ भवका अशुभ कर्महरू नाश गर्न सक्छ। आज हजुर यहाँ बस्नुभयो, हुनसक्छ आज हजुरलाई जो प्राप्त गर्न थियो त्यो प्राप्त भएन, तर निष्फल जाँदैन है। अर्को सन्तसँग जानुभयो, एक न एक दिन यस्तो कुनै हजुरलाई ज्ञान प्राप्त हुनका लागि कोही ज्ञानी पुरुष आवश्यक छैन। हुनसक्छ कोही सामान्य साधुसँग चर्चा गर्दा गर्दै त्यसको कुराहरू हजुरको मनमा भित्र छुने बित्तिकै ज्ञान प्राप्त हुन्छ। बिल्कुल। उदाहरणका लागि एउटा साँचो खोल्नका लागि हामीसँग चाबीको इच्छा हुन्छ नि। साँचो एउटा छ, चाबी हामीसँग 100वटा छन्। ती 100वटा चाबीले हामीले पटक के गर्छौँ, तर आवश्यक छैन। पहिला चाबीले खोल्न ग्यारेन्टी छैन, हामीलाई त थाहै छैन नि। सबै चाबी एक जस्ता छ। खोल्दै कहिलेकाहीँ पहिलो नम्बरको चाबी पनि लाग्न सक्छ, कहिले 10मा नम्बरको लाग्न सक्छ, कहिले 50मा नम्बर, कहिले 100 नम्बरको पनि हुनसक्छ। त्यस्तै साधु सन्तको पनि यहाँले जो सत्सङ्ग गर्नुहुन्छ, सत्सङ्ग गर्दै तर राम्रो चाबीले त्यसलाई खोल्न सक्दैन, ठुला चाबीले खोल्न सक्दैन। त्यसको चाबी कुन हो त नि? तर प्रयत्न त गर्नु पऱ्यो नि। सबै चाबी त्यसमा लाउनु पऱ्यो न, पहिला यसलाई नि लाउनु पऱ्यो, त्यसलाई नि घुसार्नु पऱ्यो। गर्दा एक समयमा त्यो चाबी पनि त्यहाँ आउँछ जुन चाबीले त्यो साँचो खोल्छ। त्यस्तै चाहिँ हामीले पनि सत्सङ्ग गर्दै यो हाम्रो एउटा उद्देश्य लिएर हामीले सत्सङ्ग गर्दै कुनै न कुनै यस्तो क्षण आउन अवश्य सक्छ जहाँबाट हामीलाई ज्ञान प्राप्त हुन सक्छ। त्यस कारण हामी सबैको उद्देश्य, चाहे प्राणी जगत होस्, त्रियञ्च जगत होस् या मनुष्य होस्, प्रत्येक व्यक्तिले सुख चाहेको छ। हाम्रो लक्ष्य भनेको सुख हो। सुख कहाँ छ पहिला त जान्न आवश्यक छ। सुख बाहिर होइन, भित्र छ। अब एउटा इन्द्रिय छ, एउटा मन छ। हजुर, इन्द्रियले सुख दिन सक्छ र? मैले भर्खर भने नि, हजुरको फेभरेट कलर कुन चाहिँ हो? सेतो। अब कपाल सेतो हुने भने कस्तो महसुस गर्नुहुन्छ? नराम्रै लाग्ला। अब कसरी हामीले सेतो भन्यो, कसरी सेतो मन पर्यो भन्ने त हजुरले सेतो मन पराउनु। त्यस्तै चाहिँ अहिले केही क्षण मात्रै त हो। अहिले सेतो, रातो, कालो, यो मलाई पनि कसैले पर हजुरको फेभरेट कलर भनेर सोध्न साथ मैले सोचेँ के उत्तर दिने यसलाई। बाबा दाँत सेता भइदियो हुँदो भन्ने हुन्छ, कपाल काला भए राम्रो लाग्ने। सबैको आफ्नो एउटा वास्तविक रङ छ। त्यसकारण कुनै पनि चिजले हामीलाई सुख दिँदैन। केही समय सुख दिन्छ, त्यसपछि फेरि त्यो वस्तुले हामीलाई दुःख नै दिनेवाला छ। जहाँ इच्छा अभिलाषा छन्, आकाश जस्ता अनन्त छन्, त्यसका पछाडि नदौडनु। त हामी जति हाम्रो भित्र सन्तोष छ। अहिले जो सत्सङ्ग भने नि, साधु भनेको को? साधु भनेको मुख वस्त्र गलाएर सेता वस्त्रलाई पदयात्रा गर्नेवालालाई मात्रै साधु भन्ने होइन। साधु भनेको जसका जीवनमा सन्तुष्टि छ, चाहे गृहस्थी होस् चाहे सन्यासको रूपमा सन्तुष्ट, जे छ त्यसमै सन्तुष्ट हुन जो सक्यो भनेदेखि साधु।
सन्तोषभन्दा ठुलो संसारमा सुख छैन। गोधन गजधन बाजधन और रतनधन खान, जब आवे सन्तोष धन सब धन धुली समान। धुलो जस्तै हो सबै। त्यसकारण त्यो धनका सन्तुष्टिका लागि ज्ञान आवश्यक छ। ज्ञान आवश्यक छ, बुझ्न सक्न पर्यो नि हामीले। र मैले प्रवचनमा भन्ने गर्छु, एउटा मानिस गाडी किन्नलाई गएछ। गाडी किन्नलाई जाँदा जाँदै $100 विदेशको कुरा, $100 है, $1,00,000 गाडी पाइने, त्यसको व्यवस्था गरेर गाडीको सोरुममा गयो। गाडीको सोरुममा गइसकेपछि उनले भन्यो मलाई गाडीको आवश्यकता छ, गाडी दिनुहोस् भनेर भन्दाखेरि मसँग गाडी छैन भनेर उसले भन्यो। होइन, मलाई चाहिँ गाडीको आवश्यकता छ, चाहियो, पैसा पनि मैले पुरा पेमेन्ट लिएर आएको छु भनेर भन्दा गाडीको छँदै नभएसम्म हुँदै नभएको गाडीको व्यवस्था मैले कसरी गर्न सक्छु भनेर कुरा गर्दा गर्दै अन्तमा गएर छैनन् गाडी भन्दा छैनन्। कहिलेसम्म व्यवस्था हुन सक्दैन भने 1 वर्षसम्म व्यवस्था हुन सक्दैन भनेपछि त्यो मान्छे त्यहाँबाट अलिकति झनक्क भएर उठेर गएर अलिकति टाढा गएर त्यसले के गोजीमा हात हाल्यो। हात हालेर जो गाडी किन्न ल्याएका पैसा जति सबै नालामा फालेर हिँडिदिएछ। त्यो मान्छे हेरेको थियो, मान्छेलाई रिस त उठ्यो। होइन, भन्न त आफ्नै ग्राहकको के भयो भने हेर्दै थियो त्यसले। त्यसपछि त्यो मान्छे त घटनास्थलमा गएछ, त्यसले के फ्याँक्यो त नि भने हेर्दाखेरि त $100 त्यसले फालेको। $1,00,000 उसले त्यहीँ फ्याँकिया रहेछ। जो गाडी किन्न ल्याएको पैसा, सम्पूर्ण पैसालाई त्यसले त्यहीँ फ्याँकेर गयो भनेपछि त्यो मान्छेको मस्तिष्कमा के हो, धेरै उत्तरहरू, प्रश्न उत्तरहरू सुरु भयो। के भयो होला, कहीँ त्यसको ठेगाना खोज्दै त्यो व्यक्तिको घरमा गएर उसले भनेछ होइन, मैले तिमीलाई गाडी उपलब्ध गराउन नसकेको खण्डमा तिमीले गाडी किन्न लगेका पैसाहरू फ्याँक्नको कारण के हो, यो कुरा मलाई भन्न पऱ्यो भन्दा यो कुरो जानेर केही फाइदा छैन, छोडिदेऊ भनेछ उसले। होइन, मलाई चाहियो। अनि जब गाडी तिमीले दिन नसक्ने भएपछि किन यसको, होइन मेरो दिमागले काम गर्न बन्द गर्यो, त्यस कारण मलाई त चाहियो यसको उत्तर, म तिम्रो गाडीको व्यवस्था गर्छु। गाडीको व्यवस्था गर्छु तिमीले? गाडीको व्यवस्था गरेँ। उसलाई थाहा छैन $1,00,000 त मसँग आइसक्यो। गर्छु भनेर भनिसकेपछि त्यो मान्छेले के उत्तर दियो त नि भनेर भन्दा जो मैले गाडी किन्नका लागि $1,00,000 लिएर ती सबै नकली हुनु भनेर लाग्छ। सबै पैसा के रहेछन्? नकली रहेछन् र पो फ्याँक्न कति सजिलो भयो। मान्नुहोस् न, बुझ्नुहोस्, त नकली भन्ने ज्ञान हुनसाथ त्याग्न गाह्रो। अहिले त हाम्रो असली हो, आमा बुबा असली, दाइ भाइ असली, यो घर मेरो असल, यो मेरो सुख, सबै मैले असल भनेर पो ए बाबा, जब तिमीले आँखा चिम्लेर यो सम्बन्ध समाप्त हुन्छ, शरीरबाट आत्मा निस्कन्छ, कसैले कसैलाई चिन्नेवाला छैनन्। त जस्तै त्यो मान्छेलाई नकली भए जानेको व्यक्तिलाई छोड्न कति पनि गाह्रो भएन, त्यो मान्छेले त अझै पनि असली सम्झिएको थियो नि त। त्यस्तै चाहिँ यो संसार सम्पूर्ण नकली हो। यो संसारबाट तिमीले के गर, केही न केही मन्थन गरेर तिमीले यहीँबाट सुख प्राप्त गर्न सक्छौ। सुखका लागि संसार होइन, स्वयंलाई हेर्नुपर्छ। स्वयं हेर्नका लागि इन्द्रियको सहयोगको आवश्यकता छैन। तिमीलाई नै हेर्दै देख्नु पुग्छ। बाहिर आँखाले तिमीले फरक रङहरू, हजुरले जस्तै सेतो भन्नुमा कसैलाई रातो मन पर्ला, कसैलाई कालो मन पर्ला, यी सबै इन्द्रियका खेलहरू हुन्। यो इन्द्रियले त बाहिर दुनियाँमा हामीलाई के गर्छ, घुमाउने गर्दछ र बाहिरका दुनियाँमा सुख खोज्ने कोसिस गर्दा त बाहिरका दुनियाँले सुख दिन सक्दैन, मेरो अन्तरात्माले सुख दिन्छ। त्यसकारण महापुरुषले आफ्नै अन्तरात्मामा खोजी गर्न सुरु गर्नुभयो। तर खोजी गर्दा एक दिन त्यो अवस्था पनि आउँछ भित्रबाट जब ज्ञान प्रकट हुन्छ, त्यति बेला सम्पूर्ण संसार छुट्टै महसुस गर्न सक्छ। हेर्ने दृष्टि फरक हुनसक्छ, हेर्ने सम्पूर्ण दृष्टि फरक हुनेछ। त्यो सुख र आनन्दमा प्रवेश गरिसकेपछि संसार त एउटा मेला हो, संसार त एउटा रङ्गमञ्च हो। हामीले कहिलेकाहीँ हुन्छ नि, पिक्चर हेर्छौँ, हामीले सिरियलहरू हेर्छौँ, त्यतिखेर हामीलाई लाग्छ नि असली हो कि भन्ने हुन्छ, तर हामीलाई थाहा छ नि असली होइन। त्यो असली होइन भने त थाहा, त्यो हिसाबले संसारलाई हेर्ने दृष्टि आइदियो भनेदेखि हामीलाई ज्ञान प्राप्त हुनसक्छ। त्यसकारण आध्यात्म बाहेक सुखको कुनै अन्य मार्ग छैन। र आध्यात्म भनेको गएर पूजापाठ गरेर मन्दिरमा जानलाई मात्रै आध्यात्म भन्छ, 2टा माला फेरिदिएदेखि म आध्यात्मिक भयो, होइन। आध्यात्म भनेको आत्मालाई चिन्न सक्ने अवस्था। मेरा भित्र आत्मा छ र आत्माको मूल्य के हो त्यो जान्न सक्ने अवस्था नै आध्यात्म हो भनेर हामीले बहुत साह्रै सारगर्भित, साह्रै सुन्दर उत्तर दिइदिनु भयो। मलाई जान्न मन लागेको कुरा के भने, हामी आध्यात्मिक सत्सङ्गहरू गर्छौँ, गुरुहरूका कुराहरू सुन्छौँ। लगभग हामी नेपाल, इन्डिया जस्ता देशमा हुर्किएका मान्छेहरूले धेर थोर कहीँ न कहीँबाट परमात्माको बारेमा
सुन्ने सौभाग्य प्राप्त गर्छौँ किनभने हाम्रो माहौल त्यस्तै छ वरिपरि कहीँ न कहीँ भागवत भइरहेको हुन्छ रेडियो टेलिभिजनमा केही न केही बजिरहेको हुन्छ तथापि र जीवनका आपदापीहरूको माझमा यी चिजहरूले जुन हजुरले अगाडि उदाहरण दिनुभयो साइकलले एक सिममा चाहिँ आनन्द दिँदैन बाइकले एक सिममा आनन्द दिँदैन जेले पनि जत्रै ठुलो सुख दिने चिज भने पनि आनन्द दिँदैन तथापि हामीमा त्यो भोग चाहिँ रहिरहन्छ हामी जगतमा आध्यात्मिक कुराहरू सुन्छौँ गुरुका सत्सङ्ग सुन्छौँ त्यति हुँदै पनि त्यो वैराग्य किन जाग्दैन कतिमा यस्तो छ दुई प्रकारको अवस्था छ जान्नु र अनुभव हुनुमा फरक छ एक त शाब्दिक ज्ञान भयो आत्मज्ञान दुईटै ज्ञानमा फरक हुन्छ शब्दलाई मस्तिष्कमा थुपार्नु नै ज्ञान होइन त एउटा टेप रेकर्डसँग पनि छ आज हाम्रो इन्टरनेटमा मैले एक दिन इन्टरनेटमा के कुरा छैन त नि इन्टरनेटमा हेर्नुहोस् त कुनै यस्तो कुरा छ सिवाय आफूलाई हेर्नु अझ केही पनि सबै कुरा तिमीलाई मोबाइलले इन्टरनेटले दिन सक्छ तर तिम्रा भित्र भएको तिम्रो समस्याको समाधान त्यसमा छैन तिमीले त्यो स्वयं आफूले के हेर्न पर्यो हेरेर जान्न सक्नु पर्यो त्यसकारण यी शब्दहरूको सङ्ग्रहलाई ज्ञान नमानिदेऊ ज्ञान भनेको त मैले स्वयं अनुभव गरिसकेको जो एउटा अनुभूति छ त्यो ज्ञान हो उदाहरणका लागि सामान्य बालक छ होइन त बालक अबोध हुने बेलासम्म अग्निलाई देखेर फिलिङ्गाहरू देखेर त्यो आकर्षित भएर समात्न जान्छ आमाले ताने टाढा राख्छन् त्योभन्दा फेरि त्यो समात्न जान्छ तर त्यही बालक जब ठुलो भइसकेपछि आमाले बाबु अलिकति अङ्गार ल्याएर देऊ त भन्दा के गर्छ त्यसले दिन्छ कि दिन्न दिन्छ किनकि आज्ञाकारी हो तर दिनलाई विलम्ब हुन्छ किन भन्दा चिम्टा खोज्छ उसले आमाले पनि हातले समातेर देऊ न भन्दा फुल्छ भन्छ उसले ए बाबा पहिला पनि त तिमीले सम्हाल्थ्यौ केटाकेटीमा अहिले देऊ चिसो छ त तातो छैन क्या भनेर भन्दा आमाले भनोस् या भगवान्ले भनोस् त मान्दैन त हो यसको आफ्नो ज्ञान हो त्यो आज त हामी गुरुले भनिदिएदेखि नि ज्ञान हुन्थ्यो कि ज्ञानी गुरुको सानिध्य गर्न पाए ज्ञान प्राप्त खुल्थ्यो कि अरे बाबु कसैका ज्ञानले तिम्रो जीवन परिवर्तन हुनेवाला छैन तिमीले आफूले आफूलाई जान्ने कोसिस गर त्यहाँबाट ज्ञान सुरु हुन्छ भए जति पनि शास्त्रहरू छन् ती शास्त्र त एउटा हाम्रो दृष्टि मात्रै हो अनुभव नगरेसम्म कहिले पनि त्यो मेरो ज्ञान होइन कुनै व्यक्तिको ज्ञान हो बहुत सुन्दर हजुरलाई यो प्रश्न सोध्नुको मेरो एउटा कारण के छ भने हजुर बहुत युवा अवस्थामा नै सन्यस्त हुनुभएको हो स्याङ्जाको एउटा गाउँमा हुर्किएको केटो संसारका सबै कुराहरू घरमा त थिए होला सबै कुरा हजुरले पनि हामीले पनि खाने भोजन एउटै थियो समाज त्यही थियो समाचार त्यही सुन्नुहुन्थ्यो टेलिभिजनमा त्यही कुरा देख्नुभयो हामी हुर्किएको समाज माटो त एउटै थियो तर त्यही गाउँबाट त्यही ठाउँबाट यही देशबाट हजुरले चाहिँ के त्यस्तो चिज देख्नुभयो जसले गर्दा वैराग्य फलीभूत भयो र वैराग्य यति अतिरेक भयो कि यो कदम उठाउन हजुरलाई साहस मिल्यो किनभने हामीलाई त त्यो साहस मिल्दैन नि अझै पनि हामीले हजुरले भने जस्तै प्र्याक्टिकल्ली कानमा सुनेको छौँ कि पैसाले सुख दिँदैन सन्तानबाट सुख आउँदैन यो संसारबाट सुख आउँदैन भन्ने सुनेका छौँ तर अनुभव त छैन हामीलाई हजुरलाई कसरी त्यो साहस मिल्यो कि आई सुड टेक द्याट स्टेप त्यो कदम लिने नि जुन साहस आयो नि त्यो कसरी आयो जो ज्ञान बाहेक अरू कुनै पनि माध्यम हुँदैन अनि वैराग्य भनेको के हो भनेदेखि जसले खान्छ जसले चाख्छ अनुभव त्यसलाई मात्रै हुने कुरो हो अब दुईवटा साधु भएर कुरा गरेको भएदेखि भाइ तिमीलाई वैराग्य आउने बेलामा के अनुभूति भयो त्यो कुन चाहिँ घटनाले तिमीलाई प्रभाव पार्यो भनेर भन्दा मलाई त फलाना चिजले मलाई पार्यो भन्थ्यो उसले भन्थ्यो मलाई यसरी पार्यो अब हामीलाई त थाहै छैन हामीलाई त वैराग्य भनेको थाहा छैन हजुरलाई वैराग्य आयो कि आएन मलाई त वैराग्य आएको जस्तो लाग्छ मलाई आएर भएन नि स्थिर हुनु पर्यो आउन त भर्खर यहाँ अहिले दुईवटा गाडी टक्राएर मान्छेको 5-7वटा लास देखिने बित्तिकै वैराग्य आइहाल्छ नि घाटे वैराग्य भन्छन् नि त्यही तुरुन्त वैराग्य वो छोड मेरो क्या कसलाई ठग्नु किन कसैको बारेमा केही कुरा गर्नु एक क्षणका लागि वैराग्य आयो त आयो छैन त्यसलाई स्थिर बनाउन सक्ने अवस्था भनेको पूर्ण रूपको ज्ञान हो त्यो कुरालाई अब घर घाटे भन्यो होइन हजुरले
अलि मलाई शमशान वैराग्य भने फेरि मेरो अलिकति शब्द यस्ता भएर त हामी त संसारमा जाँदा घाटमा जाने बेलासम्म जुन वैराग्य अवस्था थियो घर फर्केर नुहाइसकेपछि फेरि त्यही पहिला जस्तै सामान्य। त्यही भएर वैराग्य आएन भनेर हामीले आफूलाई वैराग्य नभएको भन्ने होइन। वैराग्य प्रत्येक क्षण आउँछ। कहिलेकाहीँ दुःख हुँदाखेरि है मान्छेहरू महाराज दीक्षा लिन पाए हुँदो भन्छ। हजुर भन्छ कसैले। मलाई त कता कता लाग्छ दीक्षा लिन त मनै आउँदैन। अब अहिले यत्रो कोरोनाको महामारी छ, कोरोनाको महामारीमा बिजनेसमा घाटा छ, अब कसरी अगाडिको जीवन बढ्ने होला त नि भन्ने पनि समस्या भएको बेलामा मान्छेले के गर्छन्? आत्महत्या गर्न तयार छन्, दीक्षा लिन तयारको पनि छैन। यो समस्याले लो अब त म दीक्षा लिन्छु भयो, जे भयो भयो, जति छ मेरो घरबारलाई सबै छोडिदिएँ, अब तिमीले लिए म अब दीक्षा लिन्छु भयो, मलाई केही चाहिएन भन्ने व्यक्तिको मन आउँछ किन आउँदैन? मर्न सजिलो छ, आत्महत्या गर्न सजिलो छ, तर वैराग्य आउँदैन हजुर। त्यही त जस्तो भगवान बुद्धको विशेष गरी सिद्धार्थ गौतम बुद्ध नबन्दैको त्यो एउटा चाहिँ युवा राजकुमार, उसले एउटा मान्छे मरेर कात्रो उडाएर लिएर गएको देख्यो, एउटा बिरामी बुढी आमा देख्यो, अनि एउटा रोगी मान्छे देख्यो, अनि एउटा चाहिँ साधु देख्यो। र साधु देखिसकेपछि संसारमा पहिलो कुरो त मृत्यु हुँदो रहेछ, मान्छे बुढो हुँदो रहेछ, दुःख हुँदो रहेछ भन्ने थाहा भएर अनि साधु देखिसकेपछि साधुले त ज्ञान प्राप्त गर्नको लागि जुन बाटोमा हिँडेको छ त्यो बाटोमा हिँडेपछि त मैले नै ज्ञान प्राप्त गर्दो रहेछु, मैले पनि त्यसपछि चाहिँ यो जीवनको दुःखबाट मुक्त हुन पाउँछु होला भन्ने चाहिँ मुमुक्षा जाग्यो। त्यसपछि अगाडि बढ्नु भयो। हजुरको जीवनमा त्यस्तो केही घटना घट्यो? होइन, त्यस्ता घटनाहरू त अब जीवनमा कहीँ न कहीँ त अवश्य घटिने नै भयो होइन। अब यो भन्नाले घरैबाट वैराग्य मैले पहिले यहाँलाई भनिसकेँ। यहाँबाट भारत जाँदाखेरि दीक्षा लिने कुनै उद्देश्य थिएन। भारतमा गइसकेपछि 6 महिनामा एउटा गुरुसँग वार्तालाप भयो। गुरुसँग वार्तालाप हुँदा हुँदै उहाँले एउटा मन्त्रको बारेमा कुरा गर्नुभयो। जस्तै यहाँ लेखिएको छ महामन्त्र भनेर भन्छ उहाँले, नमो अरिहन्ताणम, नमो सिद्धाणम, नमो आइरणम, नमो उज्जणम, नमो लो सप्साणम, यसको उहाँले उच्चारण गर्नुभयो। र उहाँले के भन्नुभयो, यो जतापाबी नलेख्नु है भन्नुभयो। म किन भने मैले प्रश्न सोध्दा खुट्टामा लाग्नु हुँदैन भने मैले होइन, सरस्वती भन्दा पनि ठुलो हो क्या यो मन्त्र भने मेरो मनमा भयो। उनले फेरि संसारमा सबैभन्दा ठुलो के भने, बाल्य अवस्थामा मेरा मनमा विचार आयो यो मन्त्र यति शक्तिशाली रहेछ भनेदेखि 6 महिनामा मेरो काम पुरा हुनुपर्छ भनेर मैले जाप गर्न सुरु गरेँ। त असम्भव काम के त नहुनेवाला कामलाई मैले लगाइदिएँ। गर्दा त 6 महिनामा त ठ्याक्क त काम भयो। जाप पनि छोडिसकेको थिएँ मैले। त भइसकेपछि अचानक याद आयो है, यहाँबाट अलिकति केही रच कि भन्ने भयो। त्यसपछि फेरि अब अनेक घटनाहरू यस्ता भयो। अब एउटा गुरुको सत्सङ्गमा सुन्दाखेरि भगवान् वासुदेव श्रीकृष्ण हजुर र उनका साना भाइ गजेशुकुमल, हाम्रो यहाँ शास्त्रमा आउँछ, उनको घटना गुरुले एक दिन सुनाउँदाखेरि त मनमा त अत्याधिक वैराग्य, त्यो हेर्ने दृष्टि नै फरक पर्यो। तर मैले पहिले यहाँलाई भनिसकेँ त्यो वैराग्य पनि स्थिर हुँदैन, त्यो वैराग्य पनि फेरि तलमाथि हुन्छ त्यो अवस्था आठको चाहिँ। अहिले पनि साधु भइसकेपछि पनि एक समान जीवन हुँदैन। कहिले वैराग्य माथि चढ्छ भने कहिले तल आउँछ, फेरि माथि चढ्छ, फेरि तल आउँछ, त्यो अवस्था रहिरहन्छ। तर बोध हुन पर्यो, मैले पाप गरेको छु भने पाप गर्नु अपराध भन्दा पनि पापको होसपूर्वक गर्नु भनेको एउटा विवेक आवश्यक छ। मबाट पाप भयो है, यति त जानौँ नि हामीले, पाप गरेर चाहिँ ज्ञानै छैन। त्यस्तै चाहिँ हनुमानले सूर्य अस्तलाई देखेर वैराग्य भन्ने हामीले पढ्छौँ नि, सूर्य अस्त देख्न छ त मलाई वैराग्य। हामीले त कति देखौँ त्यस्ता सूर्य अस्त। अब अहिले जस्तै बुद्धको कुरा गर्नुभयो, यहाँले एउटा रोगी मान्छेलाई देखेर मनमा चिन्तन आउँछ, एउटा लासलाई देखेर मनमा विचार आउँदो रहेछ। यी साना साना कुराले पनि वैराग्य दिन सक्छ। जस्तै मैले पहिल्यै भनिसकेको छु, साँचो खोल्नका लागि विशेष चापी, राम्रो चापीको आवश्यक छैन। त्यो चापी कहाँ कुन बेला कसरी लाग्छ त्यसको प्रतीक्षा गर्नु, तर प्रयत्न गरिराख्नुपर्छ है। प्रयत्नलाई छोड्नुहुन्न। त्यो जुन दिन एक दिन यस्तो आउनेवाला छ जुन दिन मेरा मनमा पनि वैराग्य आउँछ, त्यसमा कुनै न कुनै कारण हुन्छ। हुनसक्छ कोही विशेष कारण नहोस्, कसैको पूर्वजन्मको संस्कार हुनसक्छ। छ नि, संस्कार नभएसम्म त नेपालको एउटा पाहाडमा जन्मेको व्यक्ति भारतमा गएर दीक्षा लिएर अहिले यत्रो चाहिँ सबै कुरो भएछ भने त केही न केही त होला पूर्वजन्मको। अनि त्यहीमाथि पनि हामी 70 जना साधु भारतमा गएर दीक्षा लिइसकेपछि मेरो मनमा विचार आएको होइन, मैले यो क्षेत्रमा जसै पनि केही
जनजागरण गर्नु पर्यो भन्ने भाव आयो। त्यसमा पनि यहाँलाई कति थाहा छ, मानव मिलन भन्ने संस्था जैन साधुको सँगसँगै पनि मैले होइन, साधु त आफ्नो एउटा मार्गमा छ, गृहस्थीको लागि एउटा सेवाको पर मार्ग दिनुपर्छ, तर सम्प्रदायभन्दा माथि उठेर जैनीलाई मात्रै होइन, बुद्धलाई मात्रै, हिन्दूलाई मात्रै नभनिकन हामीले विशुद्ध रूपमा सेवा गर्ने, जो समाजमा जसलाई आवश्यकता छ त्यसको आवश्यकता पूर्ति गर्न सक्ने मसँग क्षमता छ भने मैले गर्नुपर्छ है भनेर हामीले एउटा सङ्गठन बनाऊँ भनेर मानव मिलन भन्ने सङ्गठन आजभन्दा 28 वर्ष पहिला हामीले के गर्यौँ बनाएर अहिले यो संस्थाले पनि यहाँ पनि काम गर्दैछ। काठमाडौँ भारतमा पनि धेरै ठाउँमा त्यो काम गरेको छ। त यो जीवनमा घटनाहरू घट्छन्, कुन चाहिँ घटना कतिखेर हुन्छ घट्छ भन्ने थाहा छैन। र कहिलेकाहीँ साधु बन्छ, वैराग्य भइसकेपछि साधु भएर 10-15 सालपछि फेरि पतन हुन नि सक्छ नि, कुनै ऊ छैन। पतन भयो, भावना घिर्यो, कुन चाहिँ क्षण दुर्घटना घट्नेवाला छ, फेरि पतन भएर गृहस्थी पनि हुन सक्छन्, ठुला ठुला साधुहरू नि गृहस्थी हुन सक्छन्। ठिक छ, अन्तमा हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरू जो नेपालमा विदेशमा जहाँ पनि हुनुहुन्छ, उहाँहरूले जीवनलाई सम्यक र सुन्दर बनाउनको लागि घरमा नै साधना गर्नको लागि के गर्न सक्नुहुन्छ र के गर्यो भने जीवन चाहिँ सुमार्गमा लाग्छ? साधना भनेको सुखको मार्ग हो। साधना गर्नका लागि सबैभन्दा पहिला शरीर शुद्ध हुन आवश्यक छ। हजुर, शरीरै शुद्ध छैन भने मन शुद्ध हुन आवश्यक छैन। शरीर शुद्धका लागि आहार शुद्धि आवश्यक छ। हजुर, आहार शुद्धिका लागि सबै व्यक्तिले हामीले के अनुभव गर्नु पर्यो भने मेरा भित्र एउटा आत्मा छ, त्यो आत्मा नै परमात्मा हो। त मैले भोजन गर्छु भनेदेखि त्यो मेरो भोजन नभएर प्रसाद बन्योस्। मैले पानी पिउँछु भनेदेखि त पानी नभएर त्यसलाई मैले अर्घ बनाउन सकौँ। त्यो हुन्छ कसरी? मेरा भित्र परमात्मा छ है भन्ने अनुभूति भएर त्यसरी मैले आहार विहार शुद्ध गर्न सक्यो भने सबभन्दा पहिला आध्यात्म र सुखतर्फ बढ्नका लागि आहार शुद्धि आवश्यक छ। हाम्रो जीवनको आहार शुद्ध भयो भनेदेखि हाम्रो साधना छ। अब हाम्रा मनमा दया छैन, हाम्रा भित्र करुणा छैन, हाम्रा भित्र ममत्व छैन, माया र प्रेम छैन भनेदेखि त्यो व्यक्ति जति साधना गरे तापनि, जति ध्यान गरे तापनि त्यसले ध्यानमा त्यो सफलता प्राप्त गर्न सक्दैन जुन सफलता हामीले के गर्न सक्छौँ। यो त सबै आवश्यकै छ। त्यसको सँगसँगै हामीले आध्यात्म बाहेक पनि हामीले कुरा गर्नु पर्यो भने राष्ट्रको राष्ट्रियता परम आवश्यक छ। यहाँहरू टाढा टाढा विदेशमा बसेर हाम्रो नेपाली हुँ भनेर यहाँले स्वाभिमानसहित नेपाली भन्न सक्ने एउटा मुटु यहाँसँग पैदा हुनु पर्यो। नत्र अलिकति पद पैसा प्रतिष्ठा प्राप्त भएर आफ्नो देशलाई नै बिर्सनु भयो भने कुनै अर्थ छैन। जो व्यक्तिले आफ्नो आमालाई बिर्सन्छ भने त्यो व्यक्तिले संसारमा जे पनि गर्न सक्छ, त्यो सबैभन्दा ठुलो स्वार्थी हो। हामी सबैलाई मातृभूमि का प्रति माया हुन आवश्यक छ। र मातृभूमिका प्रति माया छ भनेदेखि मबाट कहिले पनि यस्तो नराम्रो कर्म नहोस् है जसका कारण मातृभूमिको के होस्, नाम बदनाम होस्, त्यस्तो कर्म मबाट नहोस्। कसैले भनौँ न यो त नेपाली हो नि, नेपाली यस्ता हुँदैन नि भाइ। नेपालीहरू त सोझा हुन्छ, नेपालीमा इमान्दारिता हुन्छ, राष्ट्रको प्रति राष्ट्रभक्ति छ। ती सबै कुरा जानेर हामीले गऱ्यौँ भनेदेखि हाम्रो आफ्नो कल्याण, राष्ट्रको कल्याण गर्न सक्यो भनेदेखि त्यही नै हाम्रो जीवनको सफलता हो। हुन्छ त, मलाई हजुरसँग अझै संवाद गर्नु मन छ। सम्भव भयो भने म यहाँ पोखरामा केही दिन बसेँ भने हजुरसँग फेरि महावीरको बारेमा एउटा अलग्गै सत्र मलाई गर्न मन छ। महावीरलाई नजिकबाट बुझ्न मन छ, किनभने हामीले धेरै महावीरको बारेमा सुनेका छौँ। नजिकबाट उहाँको जीवनको बारेमा अर्को एउटा सत्रमा संवाद गर्न धेरै रहर छ। हजुरको अनुमति भयो भने म फेरि पनि आउँछु। अवश्य हजुरको, किनकि यहाँलाई पनि मैले भन्यो अब ज्यान कुरा निकालिहाल्नु भयो भने हाम्रो भगवान महावीरका सन्देशहरू छन्। त्यसमा एउटा अन्तिम सन्देश उत्तर अध्ययन सूत्र भन्ने, जो अन्तिम समयमा महावीरले आफ्नो जीवनको निचोड दिनुभयो। त्यसमा 36 अध्ययन छन्। त्यो एउटा लगभग 400-450 पेजको ग्रन्थ, त्यसलाई नेपालीमा अनुवाद भएर भर्खर पहिलो ग्रन्थ, कुनै पनि जैन ग्रन्थ पहिलो ग्रन्थ नेपालीमा अनुवाद भइसकेको छ र आइसक्यो। र त्यसको सौभाग्य पनि मलाई नै प्राप्त भएर अहिले त्यो उत्तराध्ययन सूत्र भनेर त अहिले प्रकाशित भइसकेको छ। यस विषयमा पनि हामीले चर्चा गरौँ। बबी, बाइ द वे ब्याट्री हेर त कति छ? 35। अलिकति महावीरको बारेमा बोल्न सक्नुहुन्छ? होइन, पछि गरौँला अब, किनकि मेरो
त्यताको ब्याट्री होला यताको ब्याट्री सकियो हुन्छ हुन्छ त्यसो भए भोलि हजुरले चाहिँ मौन धारण गर्नुहुन्छ होइन सम्भव भयो भने अब हामी बसेछौँ भने चाहिँ या त हजुरले 1 घन्टा आराम गरेर त्यसपछि गर्ने कि आज अहिले फेरि हाम्रो यस्तो हुन्छ कि सूर्यास्तभन्दा पहिले हामीले जल पानी सबै कुरो लिन्छ यो नियम कानुन पछि गरौँला ओके हुन्छ हुन्छ पर्सि शुक्रबार बरु बिहान 8-9 बजेतिर अगर हुन्छ भने त्यो हुनसक्छ ल हुन्छ सकेसम्म 9 बजे 10 बजे 11 बजे त्यो हुनसक्छ हुन्छ त थ्याङ्क यू भेरी मच हजुरको यो संवादमा यति मिठो सँग हजुरले ज्ञान बताइदिनु भयो हामी एकदमै अनुग्रहित भएका छौँ हजुरको समयको लागि अन्तमा केही आशीर्वचन भनिदिन चाहनुहुन्छ भने आशीर्वचन भन्दा नि एउटा नेपालीमा गीत छ त्यो गीतै गाइदिउँ कि है हजुरको चाहना संकल्प गरौँ लो मानिस हामी बनौला मानिस बनेपछि पो भगवानलाई चिनौला के जैन बौद्ध मुस्लिम हिन्दू र सिख इसाई सबै नै हौ भाइ भाइ मिलेर हामी बसौँला संकल्प गरौँ लो मानिस हामी बनौला फुलबारी हो जगत यो हामी फूल प्यारा प्यारा हाँसेर झुल्दै फुल्दै संसार मगमगाउँला संकल्प गरौँ लो मानिस हामी बनौला एउटै गगनका हामी चम्केला जुन तारा एउटै गगनका हामी चम्केला जुन तारा बाली पवित्र ज्योति संसार जगमगाउँला संकल्प गरौँ लो मानिस हामी बनौला गीता कुरान आगम गुरु ग्रंथ त्रिपिटक सब हुन गाथा मानव ताका बड़ो प्रेम ले पढ़ौला संकल्प गरौँ लो मानिस हामी बनौला कति सुन्दर कति सुन्दर के अरे टिभीको नाम स्वधर्म टिभी स्वधर्म टिभीको माध्यमबाट यहाँले एउटा आध्यात्म प्रचारको एउटा सङ्कल्प लिनुभयो छन् सबै च्यानलहरू छन् ती च्यानलहरूको मुख्य उद्देश्य अर्थ सङ्कलन छ अर्थ उपार्जन उनको मुख्य उद्देश्य हुन्छ तर हजुरले साधु सन्तसँग राम्रा व्यक्तिहरूसँगको विचार लिएर पुरै संसारमा एउटा सुन्दर पवित्र वातावरण बनाउनका लागि जो स्वधर्म टेलिभिजनले एउटा वातावरण बनाऊ त्यो माध्यमबाट जो संसारमा आएका सम्पूर्ण नेपाली भाषीहरूका लागि सहित सबै जो कार्य गर्नुभएको छ यसलाई मुरी मुरी आशीर्वाद साधुवाद दिन्छु र यसै गरी नै अगाडि हजुरको पनि सफलता मिलोस् यो टेलिभिजन बढीभन्दा बढी व्यक्तिहरूले देखेर आफ्नो भित्र केही न केही ज्ञान प्राप्त निश्चित रूपमा हुन्छ र सत्सङ्ग गर्ने अवसर दिनुभएको छ यसै गरी अवसर दिइरहनु होला भन्दै आजको आफ्नो विचार यहीँ पूर्ण गर्दछु धन्यवाद गुरु हामी भाग्य भयो हाम्रो आजको सत्सङ्ग अत्यन्तै उत्कृष्ट सत्सङ्ग रह्यो साँच्चै धेरै नै आनन्द आयो हजुरको यो समयको लागि म सधैँभरि रेडी रहनेछु र हजुरसँग फेरि पनि सत्सङ्ग गर्ने अवसर मिलोस् है हुन्छ थ्याङ्क यू भेरी मच हुन्छ त यो कार्यक्रममा यतिन्जेल हामीसँग चाहिँ सत्सङ्गमा बसेर हामीलाई हेरिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु कार्यक्रममा सुटिङ गरेर साथ दिने बबीलाई
र दिदीहरूलाई र यहाँ अरू साधकहरू पनि जो हुनुहुन्छ सबैजनालाई आभार व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार। The Secrets of Life with Subhas Agam.